हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी पिकनिकको लागि निस्केका छौँ र यहाँ खोलामा आएको छ। एकदमै मजाको इन्भाइरोमेन्ट छ, रमाइलो एरिया छ हैन। यो खोलादेखिको उता देखेको चाहिँ भुटान हो। यहाँ अहिले म जहाँ हिँड्दैछु यो चाहिँ इन्डिया हो। र हेर्नुहोस्, पानी यस्तो दामी छ तर चिसो पस्नु सक्दैन यो खोलामा। सिनहरू हेर्नुहोस्, यस्तो राम्रो एरिया छ। ल यहाँ अब के इभेन्ट्सहरू हुन्छ हाम्रो हैन, प्रोग्रामहरू के हुने छ तपाईहरुलाई हामी देखाउँदै गर्छौं। ल प्लिज स्टे ट्युन। खोला हेर्नुहोस् यस्तो सफा छ। यो खोलामा चाहिँ असला माछाहरू, कत्ला माछाहरू पुरै हुन्छ। फ्रेस वाटर छ, एकदमै चिसो पानी। अहिले यसमा हामीहरू फिसिङहरू गर्छ। यसको कुराहरू तपाईहरुलाई हामी देखाउँछु हैन। माथि रिसोर्टहरू छ, डुमहरू छ। अहिले भरे हामी तपाईहरुलाई त्यहाँनिर गएर एक्सप्लोर गराउँछौँ। त्यहाँको यहाँनिर आएर तपाईहरुले रिजर्भेसन गरेर बस्न सक्नुहुन्छ हैन। म अहिले त्यहाँनिर गएर यसो इन्क्वायरीहरू गरेर तपाईहरुलाई त्यसको डिटेल्सहरू बताइदिन्छु। ल हुन्छ, हेर्दै गर्नुहोस्। अब इभेन्ट के हुन्छ तपाईहरुलाई अपडेट दिँदै गर्छु। यो चाहिँ बस्ती स्टाइलको कुखुरा कुटाइ। अब वाचिपा बनाइन्छ यसमा चाहिँ। यहाँ पानीहरू बसाएको छ, दाउराहरू र सिटिङ एरेन्जमेन्टहरू हुँदैछ यहाँ। गाउँ बस्तीको सबैजना मिलेर यहाँनिर इच एन्ड एभ्री हाउस घरबाट आएको छ। यो चाहिँ पेडालुको तरुल हो। यो अघि बिहान मात्रै भर्खर खनेको एकदम फ्रेस पेडालुको तरुल। यो चाहिँ पेडालु धुवाई है। यस्तो पाराले धुनुपर्छ है खोलामा चाहिँ पेडालु। फ्रेस अघि बिहान भर्खर निकालेको। यो चाहिँ वाचिपाको लागि तिते झारेको है। तिते झारेको। यो चाहिँ एकदमै बस्तीको ट्रेडिसनल खाना हो। यसरी कुखुरा पोलेर कुखुराको भुत्ला चाहिँ यहाँ झारिन्छ है। यो चाहिँ अब कुखुरा भुत्ला ड्रेसिङ हुँदैछ। यसको ड्रेसिङ हैन, अनड्रेसिङ चाहिँ हुँदैछ। यो चाहिँ सबै घरको एकदम बस्तीको कुखुराहरू हो, प्योर लोकल। लो है, बस्तीतिर चाहिँ यस्तो खानु पाइन्छ, सहर टाउनतिर चाहिँ यस्तो पैसा तिरेर यस्तो फ्रेस कुखुराहरू खानु पाउँदैन। त्यति अन्तर चाहिँ छ सहर र बस्तीमा। शिर पनि हेर्नुहोस् यसको त कत्रो छ, मेरो हात जत्रै छ नि शिर पनि। यहाँ चाहिँ पेडालु उसिन्दैछ खाजाको लागि। तिते अब योसँग भरे हड्डी खुड्डी मिलाएर भातसँग मजाले पकाइन्छ। यसलाई चाहिँ वाचिपा भन्छ। वाचिपा चाहिँ अहिले फुल्ली रेडी भएको छैन। सबै आफ्नो आफ्नो काममा व्यस्त। भुत्लाउने काम जारी। भुत्ल्याएर नाङ्गै पारिसक्यो।
यहाँ यस्तो राम्रो सिनहरू जग्गाहरू छ हेर्नुहोस्। त्यसै माथि चढ्नु पर्यो म त। माथि चढेर तपाईँहरूलाई अलिक मजाको भ्यूहरू देखाउँछु। ल यहाँबाट हेर्नुहोस् भ्यूहरू। यो माथिबाट आएकोहरू चाहिँ सबै भुटानको पानी आएको। यो चाहिँ ग्लेसियरको वाटर हो, त्यसले गर्दा एकदमै क्लियर छ। मुनि भुइँ कुना सबै छ्याङछ्याङटी देख्छ होइन, एकदमै सफा छ, राम्रो छ। यहाँ तल पिकनिक स्पोटहरू छ। यहाँ तल बिजी छ सबैजना, कुखुरा काट्नु, कोही केही काम गर्नुमा। अन्त यहाँ मासतिर चाहिँ स्विमिङ खेल्दैछ केटाहरू। यस्तो जाडोमा स्विमिङ खेलिरहेछ, म चाहिँ आँट गरिनँ। जङ्गलको बाटो एकान्तमा यस्तो ठाउँमा आएर धेरै प्रकारको रिफ्रेसिङ मोमेन्टहरू हुन्छ। एक प्रकारको आनन्द हुन्छ। इन्जोय गर्दै गर्नुहोस्। यस्तै छ जग्गाहरू, रमाइलो मजाको छ। यहाँ केटाहरू स्विमिङ, जाडोमा स्विमिङ खेल्ने तिमीहरू? खोइ एक दुई खेप फोल्डिङहरू हानेर देखाउ त। लु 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 छिटो फोल्डिङहरू हान त। दाइ भए पनि हान। एकपल्ट यस्तो रमाइलो ठाउँ, यस्तो दामी ठाउँ चाहिँ कहीँ पनि देख्नु पाउँदैन। इन्जोय गर्नुहोस् यस्तो भ्यूहरू। एकछिन तपाईँहरूलाई अलिक माथि चढेर देखाउँछु म। यहाँ हेर्नुहोस् यस्तो दामी सिनहरू। फ्रेस एकदम, हावा पनि चिसो आइरहेछ। खोलाको पानी पनि एकदमै चिसो छ। यस्तो चाहिँ हुन्छ खास बस्तीको नेचुरल प्योर एयर एन्ड प्योर वाटर चाहिँ यस्तो हुन्छ। धेरै इन्ट्रेस्टिङ भइरहेछ, धेरै रमाइलो भइरहेको छ। आई होप तपाईँहरूलाई पनि मजा आइरहेको होला। ल मसँग बेयर गर्नुहोस्, म अझै तपाईँहरूलाई इन्ट्रेस्टिङ कुराहरू देखाउँछु होइन। अझै धेरै कुरा हुनु बाँकी छ। यो चाहिँ वाचिपाको लागि नि कि अलगै छुटाउनु भएको? वाचिपाको लागि। वाचिपाको ए ढाड चाहिँ राख्दिनु अरे कि फिला फिला चाहिँ त्यो गर्दिनु वाचिपाको। हेर्दा सानो छ, बसौँ निकै रहेछ त यसो त। अन्डा पनि रहेछ, रेडी रहेछ। ए अन्डा हेर्नुहोस् है, प्योर अन्डा। त्यो त बनिन आँटेछ क्या। ठुलो रहेछ यो चाहिँ वाचिपाको लागि देउ राखिदिनु पऱ्यो। यस्तो भोलि पर्सि
अन्डा यस्तो हुन्छ है अन्डा चाहिँ हामी चाहिँ भुँडीभित्रको पनि देखाइदिन्छ है अन्डा चाहिँ यस्तो हुन्छ यसै के भन्छ यसलाई टपरा बुनाइ यस्तो पाराले बुनिन्छ केराको पातबाट यो चाहिँ केराको पातको मात्रै हुन्छ जुनसुकैको हुन्छ त्यही त यसो भनिदिनुहोस् है हामीलाई थाहा छैन केराको पत्ता टपरी हो यो चिप्दै यसरी बन्नु पर्छ यसमा वाचिपा खानु पर्छ वाचिपा चाहिँ तर पाकेको छैन बनाएकै छैन वाचिपा खाने टपरी लो हेर्नुहोस् अर्ग्यानिक थाल भन्छ यसलाई चाहिँ अर्गानिक यताको प्योर अर्ग्यानिक थाल हो यो चाहिँ योमा खायो भने चाहिँ कोरोना लाग्दैन हजुर होला अब खानु यस्तै दिनुपर्छ होला कोरोना भगाउनु लागि टपरीमै जहिले के हो गेम अब कान्छीले नचाउने पर्यो फन गेम्स हुँदैछ यहाँनिर फन गेम्स यिनीहरूले खेल्दैछ जस्तो फ्रुट्सहरूको नाम लगाएर आफ्नो आफ्नो ग्रुप बनाएर यहाँनिर अब जस्तो केरा अलैँची लिची आँपहरू भनेर यस्तो एउटा चिठा काटेको हुन्छ त्यसमा आफ्नो आफ्नो ग्रुप फर्म भएर चाहिँ यो अब एउटा अब हेरौँ के हुन्छ मलाई पनि थाहा छैन मैले फर्स्ट टाइम यो गेमहरू हेर्दैछु हो हेर्नुहोस् तपाईँहरूले यहाँ आगोको लागि दाउरा ल्याउनु हुँदैछ यस्तो चिसो पानीमा पसेर दाउरा ल्याउनु हुँदैछ उहाँले यस्तै हो बस्तीको सिस्टम चाहिँ यहाँ हेर्नुहोस् यस्तो दामी सिनहरू छ हेर्नुहोस् पानी यस्तो सफा छ प्योर एन्ड फ्रेस दाउरा थुपारेको छ अहिले आगो बाल्नु पर्नु यो चाहिँ भुटान है यो चाहिँ अहिले हामी भुटान है यो भुटानभित्र खुट्टा टेकिरहेको छु यस्तो मजाको जग्गा छ हेर्नु यो चाहिँ वाचिपाको लागि काटेको मासु खिमा यस्तो
यस्तो पाराले बनाइन्छ यो वाचिपा चाहिँ। यो पेडालु पाक्यो। यो चाहिँ पेडालु तासिँदैछ। खाजा चिया खाजा नास्ता गरेर चाहिँ भरे चाहिँ खाना अहिले चाहिँ नास्ता अर्ग्यानिकै आफ्नै बारीको के दबाई पानी नहालेको चाहिँ यस्तो हुन्छ। अर्ग्यानिक एकदम प्योर। प्योर। यस्तो खायो भने चाहिँ 10वटा कुखुरा खाएको भन्दा बेसी ताकत आउँछ। लु है खाजा आइपुग्यो। पेडालुको तरुल र चिया। अब जोड खाइन्छ। चाहिँ वाचिपा स्टार्ट है अब चाहिँ। यो चाहिँ दोवाली थुनाइ। अब यो पुरै पानी सुकाएर एकपट्टि फर्काउँदैछ। योपट्टि फर्काएर त्योपट्टिको पानी चाहिँ पुरै सुकाउँदैछ। यसलाई चाहिँ बस्ती स्टाइलको फिसिङ भन्छ। यो चाहिँ दोवाली थुन्ने तरिका हो। यस्तो पाराले दोवाली थुनिन्छ। भरे यसको माथि के लाउँछ? यसको माथि के लाउँछ भरे? प्लास्टिक लाउनुपर्छ। यो चाहिँ के हो? ए हजुर। ए अँ यस्तो ढुङ्गाले पहिला छेकेर झारले बुच्याएर त्यसपछि चाहिँ तिर्पलले छेकिन्छ। अहिले हेर्दै जाउँ। तपाईँहरूलाई म देखाउँछु कस्तो पाराले चाहिँ दोवाले थुनिन्छ। दोवाली थुन्ने काम हुँदैछ। ढुङ्गाको बार बनाउँदैछ अहिले। यो ढुङ्गाको बार बनाइसकेर चाहिँ अघि मैले देखाएको जस्तो लहराहरू पत्ताहरूले त्यो दुलो दाली छुवाएको बुच्याउँछ। अब यो खोला चाहिँ उतापट्टि फर्काएको छ होइन। यतापट्टि आउँदै गरेको खोला चाहिँ सुक्दै जान्छ। यहाँ हाम्रो एकदम एक्सपिरियन्स दाजु चाहिँ हुनुहुन्छ दोवाली थुन्नेमा एक्सपर्ट। कति बेर लाग्छ दाइ यो खोला सुकाउनु? सुकाउनु आधी घन्टादेखि 1 घन्टा लाग्छ। आधी घन्टादेखि? मान्छे कम्ती छ, अलिक टाइम लाग्छ। ए हजुर। ल यो प्रोसेस चाहिँ यस्तो हुन्छ है दोवाली थुन्ने। वहाँ पर निकै बारिसकेको छ। बिस्तारै बिस्तारै यो बार्दै यति काट्नुपर्छ। यो प्रोसेसको माछा मराइ चाहिँ एकदमै राम्रो हुन्छ। किनभने यसले माछालाई कुनै हानि पनि गर्दैन र कतिजनाले चाहिँ पोइजनहरू लाउने गर्छ यसको गर्दाखेरि। कतिले करेन्टमा लगाएर खेल्ने गर्छ तर यसको लागि चाहिँ पर्दैन। यो दोवाली थुनिसकेपछि पानी एकदमै सुकेर कम्ती हुँदै जान्छ। हातले आरामले माछा पक्रिनु सक्छ र यो प्रोसेस चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्टको लागि पनि र इन्टरटेनमेन्ट पनि हुन्छ। हेर्नुहोस् लो यो दोवाली चाहिँ यसरी थुन्यो। निकै पानी उता घटिसक्यो। यसरी बार बनाएको छ र पानी यहाँ घट्नु थाल्यो। अब निकै अघि भन्दा धेरै घट्यो पानी। धेरै घट्यो। अब यो पानी सुक्दै जान्छ। यो भएको पानी सबै उता छेकेको छ। हामीले उताबाट जाँदैछ। ल
हेरौँ है यस्तो चाहिँ घरिघरि पाउँदैन है चान्स नो चान्स यसले चाहिँ अघि मैले भने जस्तो नेचरलाई पनि केही हानि गर्दैन माछालाई पनि केही हानि गर्दैन यो चाहिँ एउटा नेचुरल तरिका हो बस्तीको ल स्टे ट्युन तपाईँहरूलाई म अब अहिले एकछिनमा यो अझै यो तिर्पल ल्याएको छ यो प्लास्टिकलाई अब फेरि यो पछाडिको बोर्डरमा यसरी छाप्दै लिएर आउँछ र कम्प्लिटली पानी चाहिँ यहाँबाट आउने बनाउँछ अहिले जस्तो यो सानो धाराहरू आइरहेछ अब यो प्लास्टिक लगाएर त्यस्तो झारपात लगाएर छिकेपछि चाहिँ यो पानी आउँदैन ल बस्दै गर्नुहोस् म तपाईँहरूलाई देखाउँछु अहिले ल है वाचिपा पनि पाकेछ टपरीमा पो आइपुगेछ यो चाहिँ खास मेरो जातको खुवाई हो खुवाई होइन खाना हो यो खाँदा चाहिँ यस्तो गरेर वाह भन्नुपर्छ एकदमै हाई भिटामिन प्रोटिन खाना हो यो अघि मैले यसको प्रोसेस देखाइहालेँ यो चाहिँ एकदमै वान अफ द मोस्ट ट्रेडिसनल फुड हो इन्जोय द वाचिपा ल है वाचिपा हाम्रो ट्रेडिसनल कुसेन हो जो चाहिँ अब यो चिकनको कर्ची मर्चीसँग राइससँगै बनाएर टिपेर हालेर बनाएको हुन्छ बस्तीमा गएपछि एकखेप ट्राई गर्नुहोस् तपाईँहरूले पनि यो कुरा चाहिँ तर जहाँ पाए त्यहाँ पाउँदैन राई भएको बस्तीमा चाहिँ जानुपर्छ राईको खाना यो ढुङ्गा चाहिँ किन निकाल्नु भएको आप यो हजुर यसले एउटा निकाल्नु टुक्रो ढुङ्गा परिहाल्छ हजुर ए हजुर ए हजुर यसलाई चाहिँ ठोट्ने भन्छ यो ठोट्ने हो अमिलो परेको हुन्छ मगर काँचेको जस्तो हुँदो रहेछ अब यो झारझुर चाहिँ यस्तो लगाएकोमा यसरी उतापट्टि जानु पर्यो यसरी दुलो दालीमा पुर्नु पर्यो छोड न यता गर्नु देऊ यसले पनि निकै ब्लक हुन्छ नि पानी पुरै ब्लक निकै छैन त्यसरी एउटा नगरौँ ल गुच्चा पार न गुच्चा यो फर्स्ट सिकाउने को होला नि यस्तो दुवाली थुन्नु हाम्रो बाजेहरू लाप्चे बाजेहरू दुवाली थुन्नेको सङ्ख्याहरू हेर्नुहोस् है अब चाहिँ यो पानी एकदमै सुकेर जान्छ यसरी चाहिँ दुवाली थुनियो अब पानी उतापट्टि सुक्दै गएको छ यहाँ पानी निकै कम्ती भइसकेको छ अघि झन्डै घोडा चलाउँथ्यो अहिले छैन कति पनि यसरी थुन्दै आएको छ पानी हेर्नुहोस् कति कम्ती भइसकेको छ एकदमै अघि यो ढुङ्गाहरू पुरै पुरिसकेको थियो अहिले पानी एकदमै घटेर आएको छ यो चाहिँ थर्ड प्रोसेस दुवाली छेक्नेको थर्ड एन्ड फाइनल प्रोसेस हो यो चाहिँ तिर्पल लगाएर अब यसरी गरेपछि
यहाँ अब अर्को प्लास्टिक लाउँदैछ। यो चाहिँ एकैचोटि सँगै खिच्नुपर्छ, नभए पानी लिक हुन्छ। यहाँ हेर्नुहोस्, पानीको धारा निकै कम्ती भयो यहाँ, यो छेकेकोले गर्दा। तिर्पल लगाएर उतापट्टि छेकेको छ, पानी नै छैन यहाँ। पानीको भोल्युम हेर्नुहोस्, एकदमै छँदै छैन पानी यहाँनिर। उता प्लास्टिक नलगाएको कम्पेयर र यहाँ कम्पेयर हेर्नुहोस्, यहाँ पानी छैन, यहाँ प्लास्टिक नलगाएको ठाउँमा कति पानी छ। अब चाहिँ माछा छ, माछा उभैको जान्छ। उकालो त गएन होला त्यो, यो चेपमा पस्यो जस्तो लाग्यो। यो चेपमा, उयो चेपमा हो त्यहाँ। यसलाई चाहिँ असला भन्छ। ल यो चाहिँ फर्स्ट क्याच अफ द डे। अब हेरौँ बिस्तारै बिस्तारै पर्छ, एकदमै कुना चेपतिर पसेको हुन्छ। यस्तो ठुलो आयो। यता ऊ यहाँ पनि छ। आज नाइट होल्ड गर्छ यहाँनिर एक्सपिरियन्स गर्नको लागि। हुनु त चिसो हुन्छ तर पनि खोलाको छेउमा छ होइन, पहाड छ, चिसो छ पुरा, तर स्टिल एक्सपिरियन्स गर्नको लागि। बिकज यो मौकाहरू लाइफमा एकचोटि मात्रै आउँछ। अनि हामी बिमारी भए तापनि आज चाहिँ बस्ने भनेर हामीले गाडीहरू त्यहाँ पार्क गरेको छ। आज हामी खोलामै नाइट स्टे गर्नेछौँ अनि रमाइलो भइरहेको छ यहाँनिर है। अब किराहरू पनि कराउँदैछ, किरकिर गर्दैछ, तर पनि आज चाहिँ हामी नाइट स्टे, भालु आए पनि बसौँ भनेर हामीले प्लान मिलाइरहेको छौँ। अब हामी त्यसको लागि टेन्टमा जाँदैछौँ। अब भालु आउँछ कि आउँदैन हामी तपाईँलाई भरे अपडेट आउँछ कि आउँदैन तपाईँहरूलाई हामी भरे अपडेट गरिरहनेछौँ। लेनदेनहरू पनि आउँछ भनेर सुनेको थियो हामीले। टेन्ट आउँदैछ यहाँनिर अहिले भर्खरै अलिकति हामीले खोलाको असला माछा पनि पक्रेको छौँ। भरे पोलेर खानुपर्छ टेन्टमा, बार्बिक्यू जस्तै गरेर खानुपर्छ मजाले। अनि टेन्टको जग्गा चाहिँ अलिक खोलाको छेउमा रहेछ, के कसो जाडो लाग्छ होला जस्तो लाग्दैछ, तर नाइस प्लेस छ। तपाईँहरू आउनु सक्नुहुन्छ यो तोदेमा।
तोदेमा छ। एकदम राम्रो जग्गा रहेछ। हेर्नुहोस् माउन्टेनको छेउमै छ। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँनिर टेन्टहरू पनि रहेछ। एक दिनको लागि सुतेको 1000 लिँदो रहेछ। तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ विथ फ्यामिली विथ फ्रेन्ड्स। यहाँनिर अरे हाम्रो टेन्ट लगाएर बस्ने जग्गा। होल फ्यामिली स्लिपिङ। माछा पायो त बेना। यहाँ चाहिँ आज हाम्रो टेन्टमा बस्ने अरे। टेन्टमा बस्नेहरूको अनुहार हेरिहाल्नुहोस्। गोठै छ भनौँ। गोठै छ। टेन्टमा बस्ने अरे। राम्रो माछा हामीले खोलामा पक्रेको माछा। अब यसलाई हामी फ्राई गरेर खान आँटेको। फिस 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 ताजा ताजा माछा अहिले भर्खर पर्खेको। हल्लेको खिच्न। माछा त होइन होला है यो त। माछा त माछा हो। माछा कति भयो यस्तो माछा। यहाँ सोमदेव दाजुले पक्रिनु हुँदैछ। हेलो गाइस, रात पर्यो र आज हामी टेन्टमा यहाँ खोलामै स्टे गरिरहेछ। यहाँ टेन्टहरू लगाएको छ। टेन्ट चाहिँ यस्तो छ, एकदमै एन्टिक मजाको छ। वाटरप्रुफ, विन्ड प्रुफ, लाइट वेट। र यहाँ चाहिँ 3 जना आरामले सुत्न सकिन्छ। 3 जना आरामले आँट्छ यसमा। यहाँ विन्डोहरू पनि रहेछ। ल यो टेन्टको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भोलि बिहान तपाईँहरूलाई म भन्छु। आउटडोर एक्सपिरियन्सहरू गरिराख्नुपर्छ हामीले। लाइक यो चाहिँ अब हायरमा पनि हामीले पाउन सक्दो रहेछ यो टेन्टलाई। र 3टा टेन्ट हायर गरेको छ। र दाजुहरूले कतिमा लियो त्यो त हामीलाई थाहा छैन। त्यो कुरा म जस्तो थाहा हुन्छ तपाईँहरूलाई भन्छु। र यहाँनिर यहाँ पर खोला छ। ओके गाइस, स्टे ट्युन्ड। के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। र तपाईँले अहिलेसम्म इन्जोय गरिराख्नु भएको छ, तपाईँहरूलाई मजा आइरहेको छ भने चाहिँ यो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि प्लिज सब्सक्राइब चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनी तपाईँहरूसँग अनुरोध गर्दछु। र जति सकेमा तपाईँहरूले आफ्नो साथीहरूलाई आफ्नो सर्कलमा तपाईँहरूले यो कुरालाई सेयर गरिदिनुहोस्। थ्याङ्क यू।